la madre, vale. Ya dice, ya te creen. Eso ya सारी कार्यक्रम में प्रमुख अतिथि विकास को बधाई बैठन यस वैभव ने निर्माण को प्रति प्रभाव भएको महादिन स्वागत गरेर आज रुपालमा मैले एक से कार्य संगठन जयन्ती को आयोजन गर्न छौ तपसको हाम्रो कार्यक्रम मानमा मान्छे समक्ष अभिनन्दन पत्र प्रदान कार्यक्रम गर्ने छ संगीत दर्शन गर्ने कार्यक्रम पनि रहेको छ सुरेश गिरीबाट पाउनु हुने सदा सदा मकै साथीहरु अभिनन्दन पत्र प्रदान गर्न चाहनु हुन्छ संगीत दर्शन गर्न सही भई भक्सन हुनेछ यसर्थ नाम मानिन्छ
Yeah.